Galaxy News Hour live. प्रतिनिधि सभा बैठकमा देखिएको सांसदहरूको उपस्थितिले एउटा प्रश्न उब्जाएको छ। जनप्रतिनिधिहरू जनताका सवालमा घनीभूत छलफल छलेर कहाँ निस्कन्छन् र कसका लागि के छलफल चलाउँछन्? यो सवाल हामीले उठाएको होइन, स्वयं सांसदहरूले नै रोस्टरमा उभिएर गरेको गुनासो पनि हो। सरकारको तर्फबाट प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि यति बेला संसदमा छलफल चलिरहेको छ। नीति तथा कार्यक्रम भनेको आगामी बजेट कस्तो बनाउने भन्ने मार्गचित्र मात्रै नभएर भविष्यको खाका समेत हो, जसमा टेकेर सरकारले बजेट ल्याउँछ, जुन बजेटबाट जनताका अनगिन्ती अपेक्षा जोडिएका हुन्छन्। समस्याको निवारण र सम्भावनाको मार्गचित्र समेटिएको हुन्छ। यति महत्त्वपूर्ण विषयमा जनताले अमूल्य मत दिएर जिताएका जनप्रतिनिधिहरूले अक्षरशः बहस गर्नुपर्ने हो। आफ्ना मतदाताका आवाज र स्पन्दनको प्रतिनिधित्व गर्नुपर्ने हो। तर यी कुनै पनि पक्षबाट उनीहरूका गतिविधि हेर्दा निराशा बाहेक केही हात लाग्दैन। सोमबार सदनमा देखिएको उपस्थितिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जालमा मात्रै लेखेन, आफ्नो पार्टीका सांसदहरूको पनि न्यून उपस्थितिलाई लिएर माफी माग्दै अब उपरान्त पार्टीमा विधि र पद्धतिको विकास गर्ने प्रतिबद्धता समेत जनायो। संसदमा सांसदहरूको उपस्थितिलाई लिएर सांसदहरूले नै आलोचना गर्दा पनि अनुपस्थित हुने सिलसिला मङ्गलबार समेत रोकिएन। रोस्टममा उभिएर बोल्ने सांसदहरूले अगाडिका रित्ता कुर्सीहरू हेरेर बोल्नु पर्यो। यसै पनि सांसदहरूले आफ्नो भूमिकालाई जागिर मात्रै ठानेको आरोप लागिरहेको छ। त्यसमाथि सरकारको नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा पनि छलफल गर्न रुचि नदेखाउनुले उनीहरू आफ्नो भूमिकाप्रति कति इमान्दार छन् र जनताका सवालप्रति कति संवेदनशील छन् भन्ने छर्लङ्ग पारिदिएको छ। मुलुकको कानुन र नीति बनाउने जिम्मा पाएकाहरू नै तलब सुविधाका लागि मात्रै हाजिर ठोकेर खुलेलाम हुन्छन् भने उनीहरूबाट आम नागरिकले के अपेक्षा गर्ने, बाँकी राज्य संयन्त्रले उनीहरूबाट के सिक्ने? नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित सहमतिको दस्तावेज भएको प्रधानमन्त्री दाहालको भनाई, विरोध गर्नको सैद्धान्तिक र नैतिक धरातल नरहेको जवाब। मन्त्री परिषदले 5 महिनापछि पायो पूर्णता। 10औं पटकको विस्तारमा जसपाबाट थपिए 1 मन्त्री र 1 राज्यमन्त्री, मधेस सरकारबाट बाहिरिने माओवादीको निर्णय। बजेट माग्दै सुदूरपश्चिमका सभामुखदेखि मन्त्रीमण्डल नै सिंहदरबारमा। राष्ट्रिय कोषमा योगदानका आधारमा बजेट विनियोजन गर्ने प्रणालीले झनै अन्यायमा परेको गुनासो। पासाङले कीर्तिमान बराबरी गरेपछि कामिरिता 28औं पटक सगरमाथाको चुचुरोमा। कृत्रिम खुट्टाको सहायताले आरोहण गरी विश्व कीर्तिमान बनाएका हरि बुढा मगरलाई काठमाडौँमा भव्य स्वागत। र बङ्गलादेशलाई हराउँदै नेपाल एक खेल अगावै काभा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा भोलि हुने भारतसँगको खेलबाट समूह विजेताको टुङ्गो लाग्ने। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा अपेक्षित छलफल भएको छैन। छलफलमा भाग लिएका अधिकांश सांसद विषयवस्तुमा भन्दा आरोप प्रत्यारोप र गाली गलौजमा केन्द्रित भए। प्रतिनिधि सभामा जेठ 11 सम्म छलफल गर्ने तालिका छ। राष्ट्रिय सभामा भने छलफल सकिएको छ। छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज भएको दावी गरेका छन्। नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी रहे पनि राष्ट्रिय सभामा मङ्गलबार सकियो। मङ्गलबार 11 सांसदले बोलेपछि जवाफ लिएर प्रधानमन्त्री दाहाल रोस्ट्रममा उभिए। नीति तथा कार्यक्रमलाई लिएर विपक्षी दलबाट चर्को आलोचना खेपेका र सत्तारूढ दलबाटै प्रश्न सामना गरेका प्रधानमन्त्री दाहालले ती सबै विषयलाई सम्बोधनको प्रयास गरे। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदका दुवै सदनमा नीति तथा कार्यक्रमको चर्को आलोचना गर्दै पुनर्लेखनको माग गरेको थियो। तर प्रधानमन्त्री दाहालले विरोध गर्नुको सैद्धान्तिक र नैतिक धरातल एमालेसँग नरहेको जवाफ दिए।
उनले आफू प्रधानमन्त्री नियुक्त भए यता दुईवटै गठबन्धनले बनाएका न्यूनतम साझा कार्यक्रमको जगमा नीति तथा कार्यक्रम तयार पारेकाले यो राष्ट्रिय सहमतिको दस्तावेज भएको दावी गरे। पहिलो गठबन्धनको सैद्धान्तिक प्राथमिकता र साझा नीति कार्यक्रम, साझा न्यूनतम कार्यक्रम भनेर हामीले घोषणा गरिएको थियो त्यसलाई, र दोस्रो गठबन्धनले फेरि त्यही पहिलो गठबन्धनका साझा नीति कार्यक्रम समेतलाई ध्यानमा राखेर अर्को साझा कार्यक्रम तयार पार्यो। त्यसकारण वस्तुत र यथार्थमा भन्ने हो भने हामी सबैले सैद्धान्तिक, राजनीतिक र नैतिक धरातलमा उभिएर भन्ने हो भने यो नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति कार्यक्रम बन्न गएको छ। प्रधानमन्त्री दाहालले मुलुकको आर्थिक अवस्था चुनौतीपूर्ण अवस्थामा रहेकाले महत्वाकांक्षी कार्यक्रम नल्याएको प्रष्टीकरण दिए। उनले कार्यान्वयन गर्न सक्ने विषयलाई मात्र नीति तथा कार्यक्रममा समेटिएको उल्लेख गर्दै कल्पनाको पुलिन्दामा आफूलाई रुचि नरहेको बताए। देश सामु विद्यमान चुनौती समाधान गर्ने तथा सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य सहित नीति तथा कार्यक्रम ल्याएको भन्दै उनले गन्तव्यहीन भनेर आलोचना गर्नुको कुनै तुक नरहेको बताए। विभिन्न आन्तरिक तथा बाह्य कारणहरू समेतले गर्दा अर्थतन्त्र अझै चुनौतीका बीचबाट गुज्रिरहेको सन्दर्भमा धेरै महत्वाकांक्षा भएर नीति तथा कार्यक्रम ल्याउनु व्यावहारिक हुँदैन थियो। कार्यान्वयन योग्य विषयलाई उच्च प्राथमिकता त्यसकारण दिइएको छ। सरकारले आगामी आर्थिक वर्षमा जे जति गर्न सक्छ त्यस कुरालाई आधार बनाएर प्रस्तुत नीति कार्यक्रम तयार गरिएको। अत यो नीति तथा कार्यक्रम कल्पनाको पुलिन्दा होइन। समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्ने ध्येयका साथ प्रस्तुत भएको यस कार्यक्रम गन्तव्यहीन छ भन्नु बिल्कुल तर्कसङ्गत छैन। विगतदेखि सञ्चालनमा रहेका कार्यक्रमलाई निरन्तरता दिएकामा, त्यसलाई आधार मानेर परम्परागत भनी आलोचना गरिएकामा प्रधानमन्त्रीले असन्तुष्टि जनाए। उनले कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपाली भूमि भएकामा सरकार स्पष्ट रहेको उल्लेख गर्दै भारतसँगको सीमा समस्या तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान गरिने भनेका छन्। प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै भारत जाने मितिको प्रतीक्षा गरिरहेका दाहाललाई चीनको निम्ता छोडेर किन भारत जाने तयारी गरेको भनेर केही सांसदले प्रतिप्रश्न गरे। दाहालले आफूलाई सबैभन्दा पहिले चीनबाट निम्ता आएको तर राजनीतिक समीकरण फेरिएको देखेर चिनिया राजदूतले नै भ्रमण पछि सार्न सुझाव दिएको जवाफ दिए। प्रस्तुत नीति कार्यक्रममा अवसरता स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति भनिएको छ, तर बजारमा त्यस्तो देखिँदैन। उत्तरको निम्तिमा नजाने, दक्षिणको निम्ति नदिने, किन यस्तो भइरहेको? उत्तरले बुवा फोरममा निम्ता गरेको पक्कै पनि हो, तर त्यहाँ हामी नजाने भनेर निर्णय नेपाल सरकारले गरेको होइन। म मान्य सदस्यहरूलाई प्रश्न होस्, बरु चिनिया राजदूतले नै यहाँको राष्ट्रपति र उपराष्ट्रपति चुनावको दबाब, यहाँ गठबन्धन बन्ने र भत्कने प्रक्रिया सायद देखेपछि उहाँहरूले सरकारको अप्ठ्यारोलाई बुझेर उहाँले नै मलाई निकै अप्ठ्यारो देखिन्छ, तपाईँ त बुवा फोरममा जान त सम्भव देखिराखेका छैनौँ, हामीले अलि पछि गरौँ कि क्या चिन भ्रमण भनेपछि मैले उहाँलाई तपाईँले यहाँको मर्का बुझिदिनु भयो, धन्यवाद भने मात्रै हो, तर हामीले रोकेको भन्ने कुरा सत्य होइन। दाहालको जवाफमा प्रतिपक्षी मात्र होइन, सत्ता पक्षकै सांसदले पनि चित्त बुझाएनन्। विशेष गरी नीति तथा कार्यक्रममा संघीयता कार्यान्वयनको विषय प्राथमिकतामा नपरेकामा उनीहरूको दुखेसो थियो। सांसदहरूको पूरक प्रश्नमा प्रधानमन्त्री दाहालले टालटुले जवाफ दिँदै संघीयता कार्यान्वयन सदैव आफ्नो प्राथमिकतामा रहेको बताए। सातै प्रदेशका मुख्यमन्त्री र प्रदेशका अरू सम्बन्धित पदाधिकारी सहितका 2टा केन्द्रीय बैठक सिंहदरबारमा मेरो नेतृत्वपछि भएका छन्। यो कुरामा सबै मान्य सदस्यहरूको ध्यानाकर्षण गर्न चाहन्छु। त्यति बेला हामीले अन्तर प्रदेश परिषदको बैठक पनि छिटै बस्ने कुरा गरिएको छ। प्रधानमन्त्रीको जवाफपछि सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाले बहुमतले पारित गरेको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।
नीति तथा कार्यक्रममा धेरैजसो सांसद आरोप प्रत्यारोपमा उत्रँदा कतिपय सांसदले भने विषयवस्तुमा केन्द्रित रहेर सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममा समेटिएका विषयमा बजेट विनियोजन गर्न सुझाव दिँदै कार्यान्वयन गर्ने क्षमता हेरेर आकार तय गर्न आग्रह गरे। जनमत पार्टीका अध्यक्ष सीके राउतले नीति तथा कार्यक्रमलाई सङ्घीयता विरोधी भनेका छन्। उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ र यो कस्तो यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि। पुँजीगतको रेकर्ड के छ? अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। नीति तथा कार्यक्रममा जुन 70 पानाको छ त्यसमा केवल 3 पटक संहिताको उल्लेख गरिएको छ। संहितालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ र संहिताको उच्चारण पनि यहाँ 3 पटक गर्दाखेरि एकचोटि प्रस्तावनामा गरिएको छ, एकचोटि उपसंहारमा गरिएको छ र एकचोटि मात्रै बडीमा गरेको छ। बडीमा के मात्रै लेखिएको छ बुँदा नम्बर 19मा भन्ने वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ। त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संहिता बारेमा ल्याएको छैन। यसप्रति सरकार र नीति निर्माताहरू गम्भीर हुनु जरुरी छ। संहिताका विभिन्न मुद्दाहरू प्रदेश प्रहरी कर्मचारी समायोजनको विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल हुनुपर्दछ। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि जेठ 7 देखि छलफल भइरहेको छ। छलफलमा सांसदहरूले दलको चाहना अनुसार धारणा राखिरहेका छन्। नीति तथा कार्यक्रमलाई महत्त्वपूर्ण मानिन्छ, तर प्रतिनिधि सभाको बैठक कक्षको दृश्यले भने त्यसो भन्दैन। नीति तथा कार्यक्रममाथिको छलफलमा बैठक कक्ष रित्तो जस्तै देखिएको छ। आफ्ना पार्टीका शीर्ष नेताले बोल्दा मुन्टो नहल्लाई बस्ने सांसदहरू अरूले बोल्ने बेला भने बाहिरिँदा नीति तथा कार्यक्रममाथिको छलफल औचित्यहीन जस्तै बन्न पुगेको छ। सांसदहरू फेरि पनि आफ्नो भूमिकामा गैर जिम्मेवार देखिएका छन्। उनीहरू भत्ता लिनमै रमाएका छन्। सदनको खाली कुर्सीहरूलाई हेर्दा आफू पनि रोस्टममा आएर बोलिरहनु रोस्टमकै अपमान गरे जस्तो लाग्छ। कहिलेकाहीँ घरमै बसेर ऐनामा हेर्दै बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुने हो कि भन्ने जस्तो लाग्छ। 275 जना बीच हुने र सुन्ने र सुनाउने नीति तथा कार्यक्रमको छलफल केवल रेकर्डको लागि मात्र बोलिरहेको जस्तो लाग्छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा पूर्व मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले व्यक्त गरेको धारणा हो यो। छलफलको समयमा अधिकांश सांसद कुर्सीमा नदेखिएपछि उनले यसो भनेका हुन्। अहिले छलफलमा रहेको नीति तथा कार्यक्रम प्रतिनिधि सभाको यो कार्यकालमा पहिलो हो, तर छलफललाई सांसदहरूले महत्त्व दिएका छैनन्। आफ्नो पार्टीका मुख्य नेताहरू बोल्दा वाक्कै पछि टेबल ठटाउने सांसदहरू अरू बोल्ने बेला भने बैठकबाट बाहिरिने गरेका छन्, जसका कारण नीति तथा कार्यक्रममाथिको छलफल निरस बन्न पुगेको छ। संसदीय परिपाटीमा संसदभित्र छलफल चलिरहेको हुन्छ र संसदभित्र रेकर्ड पनि भइरहेको हुन्छ। सांसदले बोल्छ र जवाफ दिनुपर्ने मन्त्री र प्रधानमन्त्रीले जवाफ दिन्छन्। त्यसैले हल जतिखेर पनि खचाखच हुनुपर्छ भन्ने चाहिँ सैद्धान्तिक रूपमा छैन, प्र्याक्टिसमा पनि त्यस्तो छैन। तर के कारणले चाहिँ तपाईँको प्रश्न जेनुन हो भने भर्खरै संसदको निर्वाचनबाट हामी नयाँ निर्वाचित भएर आएका छौँ र यो पहिलो नीति तथा कार्यक्रममाथि छलफल गर्दैछौँ। त्यसैले स्वाभाविक रूपमा सांसदहरूले आफू बोल्ने र अरूको कुरा सुन्ने कुरामा उत्साहपूर्वक सहभागी भइदिएको भए संसदभित्रको बैठकको रौनक अझ बढ्थ्यो। त्यही सरकारलाई संसदबाट खबरदारी गर्नु प्रमुख प्रतिपक्षको जिम्मेवारी हो, तर एमाले सांसद बैठक कक्षमा अन्तिमसम्म बस्दैनन्। बैठक सुरु हुने बेला भरिएका कुर्सी केही बेरमै खाली हुने गरेका छन्। प्रतिपक्षीका सुझावलाई सरकारले ग्रहण नगर्ने भएकाले यो स्थिति आएको भनेर पन्छिन खोज्छन्। बहस भएको छ नीति तथा कार्यक्रममा, तर चाहिँ सत्तापक्षीय साथीहरूको सांसदहरूको चाहिँ नि मनोविज्ञान एटिच्युड र एउटा चाहिँ सगौरव घोषणा के छ भन्दाखेरि चाहिँ हामीसँग बहुमत छ
तिमीले जति राम्रो कुरा गर, जति चाहिँ जायज कुरा गर, यसमा कमा फुल स्टप पनि चेन्ज हुन्न भन्ने जुन कुरा छ। त्यसो भएपछि के लाग्यो त भन्दाखेरि यहाँ बसेर बोलेर के हुन्छ, यहाँ बसेर सिकेर के हुन्छ, जुन कुरा सरकारले जति राम्रो कुरा गरे पनि, जति जायज कुरा गरे पनि त्यसलाई स्वीकार गर्न तयार छैन। त्यसो हुँदाखेरि किन बस्नु पर्यो भन्ने एउटा चाहिँ त्यो खालको छुट पनि प्राप्त भयो। बैठकमा नबस्ने सांसद एमालेका मात्र होइनन्, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलका सांसद पनि मन लागेका बेला बैठकबाट बाहिरिने गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा अहिले काङ्ग्रेसका टेक बहादुर गुरुङ र एमालेका लक्ष्मी महतो कोइरी निलम्बन छन्। यस्तै एमालेका टोप बहादुर रायमाझी प्रहरी हिरासतमा छन्। काङ्ग्रेसका चन्द्र भण्डारी र माओवादी केन्द्रका वर्षमान पुन उपचारका क्रममा छन्। 270 सांसद बैठकमा हुनुपर्ने हो, तर तलब बाहेक दैनिक 2000 रुपियाँ भत्ता लिने सांसदहरू हाजिर गरेर भाग्ने गरेका छन्। उनीहरूलाई जिम्मेवार बनाउन सभामुख देवराज घिमिरे र सम्बन्धित दलले पनि चासो दिएको छैन। त्यसो त प्रमुख नेताहरू नै मन लागेका बेला मात्र उपस्थित हुने गरेका छन्। आफ्नो स्वार्थका विषयमा अनिवार्य उपस्थितिका लागि उर्दी जारी गर्ने दलहरूको व्यवस्थाले हाजिर गरेर टाप कसने सांसदहरूलाई प्रोत्साहन मिलेको छ। यसले संसद भनेको काम नगरी तलब भत्ता पचाउने थलो भएको सन्देश गएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी बुके, काठमाडौँ। अब न्युज विस्तारमा। मन्त्री परिषदले 5 महिनापछि पूर्णता पाएको छ। 10औं पटकको विस्तारमा मन्त्री परिषदले पूर्णता पाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा आज राष्ट्रपति रामचन्द्र पौडेलले जनता समाजवादी पार्टीका वीरेन्द्र प्रसाद महतोलाई वन तथा वातावरण र प्रमिला कुमारीलाई शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्री नियुक्त गरेका छन्। महतो सिराचारबाट निर्वाचित सांसद हुनु भने प्रमिला कुमारी राष्ट्रिय सभा सदस्य हुन्। जसपाबाट यसअघि अशोक राई शिक्षा मन्त्री नियुक्त भएका थिए। पछिल्लो विस्तारपछि मन्त्री परिषद 25 सदस्य भएको छ। 25 जनाभन्दा बढीलाई मन्त्री बनाउन नपाइने संवैधानिक व्यवस्था छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गरेका छन्। मुख्यमन्त्री यादवले आज काङ्ग्रेसका 2 र नेकपा एकीकृत समाजवादीका 1 जनालाई मन्त्री परिषदमा समावेश गरेका छन्। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव भौतिक पूर्वाधार विकास र वीरेन्द्र प्रसाद सिंह स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका छन्। एकीकृत समाजवादीका संसदीय दलका नेता गोविन्द नेउपानेलाई भूमि व्यवस्था तथा कृषि मन्त्रालयको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्रीले आजै प्रदेश प्रमुख हरिशङ्कर मिश्र समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्री परिषदले अझै पूर्णता भने पाएको छैन। मुख्यमन्त्री यादवले मन्त्री परिषदले यही साता पूर्णता पाउने बताएका छन्। मुख्यमन्त्रीले आफू खुसी मन्त्री परिषद विस्तार गरेको भन्दै माओवादी केन्द्र, जनमत र लोकतान्त्रिक समाजवादी पार्टीले आपत्ति जनाएका छन्। माओवादी केन्द्रले सरकारबाट बाहिरिने निर्णय गरेको छ। उसले आफ्ना पार्टीका तर्फबाट सरकारमा सहभागी उद्योग तथा वन एवं पर्यटन मन्त्री सुनिता यादव र राज्य मन्त्री रहबर अन्सारीलाई फिर्ता बोलाएको छ। नवनियुक्त 3 मन्त्रीले शपथ लिइरहँदा माओवादी केन्द्र, जनमत र लोकतान्त्रिक समाजवादी पार्टीको संयुक्त बैठक बसेको थियो। संघीय संसदको संयुक्त बैठक भोलि अपराह्न बस्ने भएको छ। संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावलीको मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न अपराह्न 4 बजे संयुक्त बैठक बस्ने भएको हो। नियमावली संशोधनको लागि मस्यौदा बनाउन जेठ 1 गते 7 दिनको समय दिएर 16 सदस्यीय उपसमिति गठन गरिएको थियो। संघीय संसदमा 2 वटा संयुक्त समिति हुन्छन्। नियमावली संशोधन नभएकाले संसदीय सुनवाई र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति गठन हुन सकेका छैनन्। अबदेखि असोज 2 गतेलाई शिक्षा दिवसका रूपमा मनाइने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले असोज 2 गते शिक्षा दिवस मनाउने निर्णय गरेको हो। यसअघि अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन अर्थात् सेप्टेम्बर 8 का दिन शिक्षा दिवस मनाउने गरिएको थियो। यस्तै मन्त्री परिषदले भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमाका लागि अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। जापान सरकारबाट मानव संसाधन विकास छात्रवृत्ति तेस्रो चरण अन्तर्गत 41 करोडको अनुदान स्वीकार गर्न स्वीकृति दिएको मन्त्री परिषदले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन आदेशको तेस्रो संशोधन गरेको छ। संशोधन मार्फत प्रतिष्ठानमा राजनीतिक नियुक्तिका लागि रहेको 60 वर्षे उमेर हद बढाएर 65 पुर्याइएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
सदियौँदेखि केन्द्रबाट उपेक्षित सुदूरपश्चिमलाई बजेटमा क्षतिपूर्ति सहितको विशेषाधिकार दिनुपर्ने माग गर्दै सुदूरपश्चिमका सभामुख प्रमुख प्रतिपक्षी दलका नेता सहित सुदूरपश्चिम प्रदेश सरकारको टोली यति बेला काठमाडौँ आइपुगेको छ। संघीय बजेट निर्माणको पूर्व सन्ध्यामा सुदूरपश्चिम प्रदेश सरकार सुदूरपश्चिमको कुनै पनि अनुदान रकम कटौती नगर्न र आफूहरूलाई विकास सूचकका आधारमा विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गर्न माग गरिरहेको छ। उनीहरूले अर्थमन्त्रीलाई यही दबाब दिएका छन् भने विभिन्न दलका शीर्ष नेतालाई भेट्ने योजनामा सुदूरपश्चिम प्रदेश सरकारको छ। आगामी आर्थिक वर्षको बजेटमा सुदूरपश्चिम प्रदेशलाई विशेष प्राथमिकतामा राख्न माग गर्दै मङ्गलबार बिहान 10 बजे सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह नेतृत्वको टोली सिंहदरबार पुग्यो। टोलीमा प्रदेशका सभामुख भीम बहादुर भण्डारी, प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावल लगायतका अधिकांश मन्त्री सहभागी थिए। सुरुमा टोलीले अर्थमन्त्री प्रकाश शरण महतसँग भेट गर्यो। सुदूरपश्चिम प्रदेशलाई जसरी पछाडि पारिएको छ त्यो पछाडि पारिएको सट्टामा हामीले क्षतिपूर्ति पाउनुपर्छ, कम्पनसेसनको दाबीका लागि चाहिँ हामी आएका छौँ र हामीले चाहिँ विशेषाधिकार एक किसिमको हामी प्रिभिलेज पाउनुपर्छ भन्ने छ हाम्रो चाहिँ, होइन। हामी स्रोतमाथिको हाम्रो विशेषाधिकारको दाबी पनि हो र खास गरिकन अहिलेको फिस्कल इयरमा चाहिँ समानीकरण अनुदानको अन्तिम किस्तामा पाउनुपर्ने जुन रकम हो त्यसको 50% कटौती भएको छ। अन्तिम किस्ताको 50% कटौती र आउने सालमा हुने बजेटको आकारको कमीका कारणले हाम्रो समग्र सुदूरपश्चिमको भुक्तानीमै समस्या आउनेवाला छ। हाम्रो कतिपय बहुवर्षीय ठेक्काहरू लागेका छन्, कतिपय नगरिनु हुने कामहरू छन्। खास गरी मैले विभिन्न सुदूरपश्चिमको चाहिँ सोसाइटीको इकोनोमिक डेभलपमेन्टको कुराहरूमा चाहिँ एजुकेसन र हेल्थको कुराहरूमा पूर्वाधारका कुराहरूमा केही काम गर्नुपर्ने छ। त्यो काम गर्न सकियो भने सुदूरपश्चिम सस्टेन हुन्छ। त्यसका लागि सङ्घ सरकारले सुदूरपश्चिमको तर्फबाट सुदूरपश्चिमलाई सङ्घ सरकारको स्रोतमाथि चाहिँ विशेषाधिकार दिनुपर्छ भन्ने हाम्रो दाबी हो। प्राकृतिक स्रोत र सम्पदामाथिको हक र अधिकारको सवाल, अहिले पनि राष्ट्रिय वनबाट हुने आम्दानीको सवाल या मालपोत र चाहिँ भूमिबाट प्राप्त हुने रेभिन्यू, एग्रिकल्चरबाट प्राप्त हुने रेभिन्यू लगायतका सोर्सेसहरूको चाहिँ ठाउँ भने तलब हो। तर त्यसलाई बाँडफाँडको अधिकारका सवालमा चाहिँ हामीले के देख्यौँ भने असमान यो वितरण प्रणाली अहिले अब विकासलाई चाहिँ समतामूलक ढङ्गले त्यसलाई चाहिँ आज पनि एडजस्ट गरेन। सुदूरपश्चिम र कर्णाली जस्ता प्रदेशहरू सस्टेनेबल डेभलपमेन्टको एराभित्र छिर्नै पाएनन्। टोलीले वित्त आयोग र योजना आयोगमा गएर पनि बजेटमा प्राथमिकता दिन माग गर्यो। विभिन्न मन्त्रालयहरूको दौडधुपपछि अहिले सुदूरपश्चिम सरकारको टोली प्रधानमन्त्रीलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेका छन्। तर प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गर्न पाएन। आज संसद र मन्त्री परिषदको यो के अरे बैठकले गर्दाखेरि हामीहरू भेट हुन पाएको छैन र भोलि बिहान हामी बालुवाटारमा गएर भेटेर उहाँहरूलाई सुदूरपश्चिम राज्यले हेर्ने दृष्टिकोण जुन सुदूरपश्चिमका सन्दर्भमा छ त्यो प्रश्न पार्नका निमित्त पनि हामीले आह्वान गर्नेछौँ। किन भन्दा हिजो पनि राज्यले पछाडि पारिएको क्षेत्र सुदूरपश्चिम र आज बजेट दिँदाखेरि पनि हामीले फेरि पनि माग्ने हैसियतमा जुन पुर्याउँदैछ राज्यले त्यो नभइकन त्यसको हक अधिकारको ग्यारेन्टी गर्नका निमित्त हामीले अहिले यो डेलिगेसन तपाईँहरूले बिहानदेखि देखिराख्नु भएको छ। गाउँ गाउँमा सिंहदरबारको अधिकार प्रत्याभूति गराउनको लागि 3 तहको सरकार निर्माण भयो। तर लामो समय बितिसक्दा पनि प्रदेश सरकार निर्माण होस् वा प्रदेशको बजेट आकार निर्धारण केन्द्रकै मुख ताक्नुपर्ने यो अवस्थाको अन्त्य कहिले हुने हो टुङ्गो छैन। क्यामेरामा साधुराम लामिछाने र जय तामाङको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। प्रदेश सरकारको संरचना बनेको लामो समय भइसक्दा पनि बजेटका लागि सङ्घीय सरकारकै मुख ताक्नुपर्ने अवस्था किन आयो? हामीले यो प्रश्न सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहलाई सोधेका छौँ।
जान त भएका व्यवस्थाहरू जो प्रदेशले पाउने अधिकारका कुराहरू छन् ती कुराहरूमा सङ्घीय सरकारहरूबाट पनि प्रदेशलाई दिनुपर्ने अधिकारहरूका सन्दर्भमा केही ढिलासुस्तीहरू भएका छन् एउटा कुरा। दोस्रो कुरा के हो भने यो गएको बजेट विनियोजनका सन्दर्भमा सङ्घको के हो दायित्व, प्रदेशको दायित्व के हो, स्थानीय तहको दायित्व कर्तव्य के हो, यो कुरा नै डिफाइन भएन। त्यस कारणले कता कता कन्फ्युज जस्तो देखियो। हाम्रो राजस्व सङ्कलन होइन एकदमै न्यून छ, विशेष गरी सुदूरपश्चिम प्रदेशको 1 अरब समथिङ मात्रै अहिलेसम्म 1 करोड 7 करोड कि 8 करोड यति मात्रै अहिलेसम्म कलेक्सन छ राजस्वको हकमा। अब त्यसलाई मापदण्ड बनाएर लैजाने हो केन्द्रीय सरकारले भनेपछि हामीले पाउने अनुदानहरू सहयोगहरू पनि केन्द्रबाट घट्ने भए। त्यसले हाम्रो आग्रह के हो भने समग्रमा आर्थिक सङ्कुचन त छँदैछ, तर सुदूरपश्चिमका हकमा एउटा दृष्टिकोणले तपाईँहरूले हेरिदिनुहोस्, त्यो पिछडिएको क्षेत्र हो, पिछडिएको ठाउँ हो, पिछडिएको प्रदेश हो, त्यसलाई अलिक प्राथमिकतामा राखिदिनुहोस् भनेर त्यो आग्रह गर्न हामी आएका हौँ। अब केही न्युज संक्षेपमा। कीर्तिमानी आरोही कामिरिता शेर्पाले 28औं पटक सगरमाथा आरोहण गरेका छन्। कामिरिताले आज बिहान 9:23 सगरमाथाको आरोहण गरेको आधार शिविरमा रहेका पर्यटन विभागका अनुगमन संयोजक खिमलाल गौतमले जानकारी दिए। उनी एक साताको अवधिमा दोस्रो पटक सगरमाथा पुगेका हुन्। उनले जेठ 3 मा पनि सगरमाथा आरोहण गरेका थिए। सोमबार पासाङ दावा शेर्पाले कामिरितासँग 27औं पटकको कीर्तिमानी बराबर गरेका थिए। सोलुखुम्बुका यी दुई आरोही बीच सगरमाथा जान प्रतिस्पर्धा नै चलेको छ। पासाङले पनि यो सिजन 2 पटक सगरमाथा आरोहण गरिसकेका छन्। यो सिजन सगरमाथा चढ्न 16 नेपाली सहित 478 जनाले पर्यटन विभागबाट अनुमति लिएका छन्। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड क्षेत्रमा पहिलो पटक अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन हुने भएको छ। सुदूरपश्चिम प्रदेश सरकार र खप्तड पर्यटन विकास तथा व्यवस्थापन समितिले जेठ 23 देखि 25 सम्म 3 दिन सम्मेलन गर्न लागेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आध्यात्मिक सम्मेलन आयोजनाका लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको संयोजकत्वमा 401 सदस्यीय मूल तयारी समिति गठन गरिएको जानकारी दिएको छ। समिति अन्तर्गत 12 उपसमिति गठन गरिएका छन्। सम्मेलनमा भारतीय योग गुरु बाबा रामदेव र बालकृष्ण आचार्य पनि सहभागी हुनेछन्। सुदूरपश्चिमका बाजुरा, बजाङ, डोटी र अछामको केन्द्रमा रहेको खप्तड समुद्री सतहबाट 3200 मिटरको उचाइमा पर्छ। खप्तडमा अहिलेसम्म सडक मार्ग पुग्न सकेको छैन। खप्तड क्षेत्रमा खप्तड बाबाले 5 दशकसम्म साधना गरेका थिए। भारत सरकारले औषधि उत्पादकले आफ्नो उत्पादन निर्यात गर्नुअघि अनिवार्य रूपमा नमुना परीक्षण गराउनुपर्ने निर्णय गरेको छ। भारतमा उत्पादित खोकीको औषधिका कारण केही मुलुकका बालबालिकाको मृत्यु भएको घटनाको चौतर्फी आलोचना भएपछि नमुना परीक्षण अनिवार्य गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो नियम जुन 1 देखि लागू हुनेछ। नियम अनुसार औषधि उत्पादक कम्पनीले नियतपूर्वक सरकारी स्वीकृति प्राप्त प्रयोगशालाबाट गुणस्तरको प्रमाणपत्र लिनुपर्नेछ। भारतमा निर्मित खोकीका केही औषधिका कारण गत वर्ष गाम्बिया र उज्बेकिस्तानमा बालबालिकाको मृत्यु भएको थियो। मेरियन बायोटेकद्वारा उत्पादित खोकीको औषधिका कारण उज्बेकिस्तानमा 18 बालबालिकाको मृत्यु भएपछि 2 महिना अघि भारतको औषधि नियामक संस्थानले कम्पनीको उत्पादन इजाजत पत्र रद्द गरेको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सबै कुरा सध्य हुँदा पनि केही गर्न नसकेको गुनासो आफैसँग गर्नेहरू पनि धेरै छन्। तर दुवै खुट्टा गुमाएका रोल्पाका हरिबुढा मगरले भने जेठ 5 गते कृत्रिम खुट्टाको सहायताले विश्वकै सर्वोच्च शिखर सगरमाथा चढेर देखाए। सामान्य अवस्थाको मानिसका लागि समेत कठिन साबित हुने सगरमाथाको शिखर युद्धमा खुट्टा गुमाएका मगरले चुमेर विश्व कीर्तिमान कायम गर्नु चान्चुने कुरा होइन। विकट गाउँको विपन्न परिवारमा जन्मेर बेलायती सेनामा फर्न भएका मगर बाँकी समय विश्वका जनसङ्ख्याको करिब 12% रहेको अपाङ्गहरूको अधिकारका लागि वकालत गर्ने कार्यमा तल्लीन हुने बताएका छन्। सगरमाथा आधार शिविरबाट मङ्गलबार फर्किएका मगरलाई पर्यटन मन्त्री सुदन किरातीले विमानस्थलमै पुगेर सम्मान गरे भने राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मान पत्र दिएका छन्। देशमा गृहयुद्ध चर्किरहेका बेला रोल्पाका हरिबुढा मगर बेलायती सेनामा भर्ना भए।
काठमाडौँका इटा भट्टा र क्रसर उद्योगमा श्रम गरेर जीविकोपार्जन गरिरहेका मगरको जीवन बेलायती सेनामा भर्ती भएपछि अलिक सहज भयो। बेलायती सेनामा कार्यरत हुँदा सन् 2010 को युद्धमा उनी अफगानिस्तानमा तालिबान विरुद्ध युद्ध लड्नुपर्ने भयो। सोही युद्धमा उनका दुवै खुट्टा गुमे। दुवै खुट्टा सधैँ हुँदा नै उनले सगरमाथा चढ्ने अठोट लिएका थिए। त्यसका लागि रकम जोहो गर्नै मुस्किल भयो। पैसाको जोहो गर्ने र उपयुक्त वातावरण पर्खिरहेका बेला उनका दुवै खुट्टा गुमे, जसले मगरलाई पर्नसम्म चोट पर्यो। तर हिम्मत नहारेर प्रयासमा लागेका मगरले अन्ततः 2080 जेठ 5 गते दिउँसो 3 बजे 43 वर्षको उमेरमा संसारकै अग्लो हिमालको शिखरमा कृत्रिम खुट्टाको सहायताले नेपालको झण्डा फहराउन सफल भए। सगरमाथाको चुचुरोमा पुग्दा उनले आफू जस्ता करोडौं अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व गरेको र तिनलाई बाँच्न हौसला मिलेको बताइरहँदा उनी भावविह्वल भए। आई थिङ्क सबभन्दा मेन कुरा चाहिँ फियर हो। डर भयो भने के पनि गर्न सकिँदैन क्या। अनि आई थिङ्क सबभन्दा कुरा चाहिँ आई थिङ्क यदि हामी अहिलेसम्म ह्युमन रिभोल्युसनमा जति सिकेका छौँ त्यो सिकेको नै च्यालेन्जले हो के। हामीले आफूले आफूलाई च्यालेन्ज अथवा कुनै न कुनै चिज च्यालेन्ज गरेर सिकेको। त्यो भएर च्यालेन्ज गरेर छ भने उसले कसरी आफ्नो फुलफिल गर्न सक्छ एउटा कुरा। अनि मैले घरमा कहिले पनि त यो हिमाल खतरा छ भनेन नि त। तर के चाहिँ हो भने स्कुलमा साथीभाइहरू धेरै कुराहरूले आई थिङ्क त्यो एउटा पोर्ट्रेट भयो। अनि त्यो भइसकेपछि मैले के प्रोमिस गरेको थिएँ भने जे भए पनि म चाहिँ मेरो छोराको लागि मात्र फर्केर जानुपर्छ। मङ्गलबार उनी काठमाडौँ आउँदै थिए। उनको स्वागतमा विमानस्थलमा जातीय पोसाकमा सजिएका आफन्त र शुभचिन्तकसँगै उनका बुबा पुरै मगर पनि थिए। उनीसँगै स्वागत गर्न विमानस्थल पुगेका पर्यटन मन्त्री सुदन किराँतीले नेपाली टोपी र जातीय पोसाक लगाएर सम्मान गरे। विश्वको शिर सगरमाथाबाट उहाँले उहाँको मात्र होइन नेपाल र नेपाली जनताको तर्फबाट एउटा नयाँ सन्देश दिनुभएको छ। विश्व समुदायलाई अथक मेहनत र तपाईँको चाहिँ इच्छा शक्ति भए असम्भव केही रहेनछ भन्ने एउटा सन्देश दिनुभएको छ। र हरिबुढा मगरले आफ्नो जीवनमा आफ्नो अदम्य साहस पटक पटक साबित गर्दै आउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई। हातखुट्टा सधैँ रहेकाहरूलाई अनुकूल मौसममा समेत चढ्न हिम्मे हुने सगरमाथा हरिले प्रतिकूल मौसमका बावजुद चढे। सवारी दुर्घटनामा एउटा खुट्टा गुमाएका अमेरिकी नागरिक थोमस ग्रानभिलले हितकरले 25 वर्ष अघि सफल आरोहण गरेका थिए। तर दुवै खुट्टा नभएका व्यक्तिले सगरमाथा चढेको यो पहिलो पटक हो। दुवै खुट्टा गुमाएपछि केही समय कुलकमा फसेका मगरले साहसिक खेलमा ध्यान दिएपछि सगरमाथा चढ्ने बल आएको र त्यसैको निरन्तरताको प्रतिफल भएको बताए। बेस्ट थिङ म इन्जुरी भएपछि द बेस्ट थिङ ह्यापन इज आई वाज एबल टु रिकग्नाइज माइसेल्फ हु आई एम के। अनि अब म चाहिँ हरिबुढा मगर भनेर बाँच्नुपर्छ। मेरो चोइसै छैन होइन। मैले आई वाज फोर्स टु थिङ्क मलाई चाहिँ। अनि त्यो भएको कारणले म अहिले हरिबुढा मगर भनेर एउटा बाँचिराखेको छु हो। जिन्दगीमा अरू केही चाहिँदैन कि जस्तो म धेरै पढाइ पनि छैन, अब धेरै कुराहरू पनि छैन, मेरो खुट्टा पनि छैन, धेरै कन्फिडेन्स छ भने जे पनि गर्न सकिन्छ एज लङ एज यु हेभ सो कन्फिडेन्स इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड स्पोर्ट्स एन्ड एडभेन्चर द्याट गिभ्स कन्फिडेन्स। त्यस्तै विश्व कीर्तिमानी आरोही कामेरिता शेर्पाले 28औं पटक सगरमाथाको सफल आरोहण गर्दै विश्व रेकर्ड राखेका छन्। उनले मङ्गलबार बिहान 9:23 सगरमाथा आरोहण गरेको सगरमाथा आधार शिविरमा रहेका पर्यटन विभागका अनुगमन समितिका संयोजक खिमलाल गौतमले जानकारी दिए। उनका अनुसार सोलुखुम्बुका शेर्पाले 1 हप्ताको बीचमा 2 पटक सगरमाथा चढेका हुन्। उनलाई पछ्याउँदै सोलुखुम्बुकै पासाङ दावा शेर्पाले पनि 27औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। उनले पनि यो सिजनमा 2 पटक सगरमाथाको आरोहण गरिसकेका छन्। यो वर्षको वसन्त ऋतुमा सगरमाथा चढ्न 16 नेपाली सहित 478 जनाले पर्यटन विभागबाट अनुमति लिएका छन्। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सन् 1953 पहिलो पटक सगरमाथाको सफल आरोहण गरे यता हालसम्ममा जम्मा 6650 जना सगरमाथाको चुचुरोमा पुगिसकेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। पुनर्वासका लागि छुटेका भुटानी शरणार्थीको पहिचानका लागि भन्दै गृह मन्त्रालयले 2076 जेठमा पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल बनायो। कार्यदलले 429 जनाको नाम पहिचान गरेर प्रतिवेदन बुझायो। तर मन्त्रालयमा बुझाइसकेपछि प्रतिवेदनमा हेरफेर गरेर 875 जनाको नाम समावेश गरियो। नेपालीहरूलाई अमेरिका पठाइदिने भन्दै रकम उठाउने गिरोहको प्रभावमा नाम थपिएको प्रकरणमा
पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डे जोडिएका छन्। प्रहरीले अनुसन्धान गरी उनीहरूसहित 33 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। तीमध्ये 16 जना प्रहरी हिरासतमा छन् भने 17 जना फरार छन्। यो प्रकरणमा आरोपी मध्ये कसको भूमिका के हो? अनुसन्धानको दायरामा ल्याउनुपर्ने देखिएका तर प्रमाण फेला नपरेका व्यक्ति को हुन्? हेरौँ ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता सिकास श्रेष्ठले तयार पारेको यो सामग्री। नक्कली भुटानी शरणार्थी प्रकरणमा 57 दिनको अनुसन्धानपछि जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा मुद्दा चलाउन सिफारिस गरिएका 33 जनाको फरक भूमिका रहेको खुलाइएको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थीका नाममा अमेरिका लैजाने भन्दै पैसा असुल्ने गिरोहमा पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड र बहालवाला सचिव टेकनारायण पाण्डेले निर्णयकर्ताको भूमिका निर्वाह गरेको पाइएको छ। प्रतिवेदन अनुसार पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझीले बिचौलियाको प्रभावमा परेर कार्यदल गठनका लागि वातावरण मिलाएका हुन्। उनले बिचौलियाको भूमिका समेत निर्वाह गरेको र भुटानी अधिकारवादी नेता टेकनाथ रिजाललाई यो प्रकरणमा सहयोग गर्न आग्रह गरेको खुलेको छ। रायमाझी, खाँड र पाण्डेसँग निरन्तर सम्पर्कमा रहेर काम गरेका केशव दुलाल र सानु भण्डारीलाई योजनाकार तथा बिचौलिया भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। यो सङ्गठित ठगी अपराधमा मुछिएका छन् तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, राईका छोरा निरज, थापाका छोरा प्रतीक र रायमाझीका छोरा सन्दीप। उनीहरूले बिचौलियाको संरक्षण गर्ने काम गरेको प्रहरीको निष्कर्ष छ। त्यस्तै नक्कली शरणार्थी बनेर अमेरिका जान तयार हुने नेपालीसँग पैसा उठाउने व्यक्तिलाई प्रहरीले एजेन्टका रूपमा राखेको छ। एजेन्टका सूचीमा टङ्क गुरुङ, सागर थुलुङ राई, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, गजेन्द्र बुढाथोकी लगायत छन्। उनीहरूले सब एजेन्ट समेत खडा गरेको खुलेको छ। अनुसन्धानबाट 1029 जनाबाट प्रति व्यक्ति 25 लाखदेखि 50 लाख रुपैयाँसम्म उठाइएको खुलेको छ। फारम भरेको, फोटो खिचेको, परिचय पत्र बनाएको र ट्राभल डकुमेन्ट बनाएको शुल्क भन्दै प्रति व्यक्ति 50 लाख रुपैयाँसम्म असुलेको पाइएको हो। तर प्रहरीमा 113 जनाले मात्र आफू ठगीमा परेको उजुरी दिएका छन्। उजुरीका आधारमा प्रहरीले करिब 27 करोड रुपैयाँ बिगो कायम गरेर मुद्दा चलाउनु पर्ने राय प्रतिवेदनमा दिएको छ। सङ्गठित अपराध, राज्य विरुद्धको अपराध र ठगी गरी 3 वटा कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष छ। यो प्रकरणमा प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका मध्ये 16 जना हिरासतमा छन् भने 17 जनालाई फरारको सूचीमा राखिएको छ। फरार मध्ये 3 जनाको वतन नै खुलेको छैन। अन्य 11 जनामाथि थप अनुसन्धान गर्नुपर्ने अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। 8 जना विरुद्ध प्रमाण नदेखिएको र 3 जनाको वतन नखुलेकाले पक्राउ गर्न नसकिएको प्रहरीको भनाइ छ। आरोपीहरूले प्रहरीसँगको बयानमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा, उनकी पत्नी नैनकला तथा पूर्व गृह सचिव द्वय प्रेम कुमार राई र महेश्वर नेउपानेको नाम पनि लिएका छन्। अहिले राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख छन्, तर उनीहरू विरुद्ध प्रमाण जुट्न नसकेको प्रतिवेदनमा उल्लेख छ। तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, बागमती प्रदेशमा एमालेका पूर्व मन्त्री अजय क्रान्ति साक्य, टोपबहादुर रायमाझीका सहयोगी लीला जीसी र एमालेकै राजेश्वर स्थापितको नाम पनि बयानमा आएको छ। प्रहरीले केही व्यक्तिमाथि थप अनुसन्धानका लागि अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पत्राचार गरेको छ। गत साता अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको विश्व धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा नेपालमा हिन्दू राज्य पुनर्स्थापनाका लागि हिन्दूवादी दल राप्रपालाई भारतको सत्तारूढ भाजपाले आर्थिक सहयोग गरेको विषय उल्लेख छ। लगत्तै राप्रपा र यसका नेताहरूले विरोध जनाएर वक्तव्य जारी गरे। उनीहरू काठमाडौँ स्थित अमेरिकी दूतावासमा विरोध जनाउन पनि गए। तर यसैको सिरफरीमा भारतका संस्थापन निकट हिन्दूवादी नेताहरूको नेपालमा र पूर्व राजा ज्ञानेन्द्र शाहको भारतमा भ्रमण भयो। यति मात्र होइन, शाह अहिले देशका विभिन्न भागमा अभिनन्दन लिने सिलसिलामा सक्रिय छन्। भारतमा समेत हिन्दूवादकै आधारमा आफ्नो प्रभाव बढाइरहेको भाजपाले के नेपालमा पनि हिन्दूहरूलाई प्रोत्साहन गरिरहेको हो त?
अमेरिकी विदेश मन्त्रालयद्वारा प्रकाशित नेपालको धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा नेपालमा हिन्दू राज्य स्थापनाका लागि भारतीय जनता पार्टी र भारतका हिन्दूवादी सङ्घ सङ्गठनले नेपालका राजनीतिक दलहरू र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आर्थिक सहयोग गरेको भन्ने विषय आएसँगै अहिले यसले नेपालको राजनीतिमा एक खालको तरङ्ग ल्याएको छ। अमेरिकी विदेश मन्त्रालयले विश्वभरका विभिन्न मुलुकको धार्मिक स्वतन्त्रता सम्बन्धी सूचक समेटेर तयार पारेको प्रतिवेदनमा नेपाल धर्मनिरपेक्ष भनिए पनि व्यवहारमा त्यसो नभएको आरोप लगाइएको छ। सोही प्रतिवेदनमा नेपालमा हिन्दू राज्य पुनर्स्थापनाका लागि राप्रपा लगायत हिन्दूवादीलाई आर्थिक सहयोग गरेको विषय समेत उल्लेख छ र यही विषयलाई लिएर राप्रपाले तत्कालै प्रतिवाद पनि गर्यो। उसका नेताहरूले सामाजिक सञ्जाल र अमेरिकी दूतावासमै पुगेर विरोध जनाए। तर प्रतिवेदन आउनु केही अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदीले विभिन्न दलका नेताहरूलाई भेटेको विषय नेपाली छापामा आयो। आर्थिक सहयोग लिएको विषयलाई अस्वीकार गरे पनि नेपालका हिन्दूवादीसँग भारतको सत्तारूढ भाजपा र उसैको निकट सङ्गठन आरएसएससँगको निकट साइनो रहेको कतैबाट छिपेको छैन। मैले यहाँलाई भनिसकेँ नि, नरेन्द्र मोदीजीको भाइ आउनुभएको थियो, हामीले भेट्ने प्रयास गरे हो, मैले भेट भएन। तर उहाँले अहिले सत्ताधारी पार्टीका नेताहरूले भेट्नुभयो, थाहा पाएको छु मैले। त्यस्तो केही अहिले कोलाबोरेसन भएको छैन। तर उहाँहरूको पनि चाहना पक्कै होला नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना होस्, राजस्वको प्रजातन्त्र पुनर्स्थापना होस् र हाम्रो पनि चाहना त्यही हो। त्यो चाहना मूर्त रूपमा अहिले चाहिँ नि त्यो कन्भर्ट भएको छैन। यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने हामी त सुरुबाटै भन्दै आएछौँ। राप्रपाले राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र फर्काउनुपर्छ। राजालाई पनि लाग्यो होला यो अति भयो, अब चुप लाएर बस्नु हुँदैन र नेपाली जनताले चाहन्छन् भने राजालाई हटाएको पनि हो, राजालाई राज संस्थाले ल्याउन पनि सक्छन् र अब आउने राज संस्था संवैधानिक राजतन्त्र हुन्छ। अमेरिकी प्रतिवेदनमा उल्लेख भएको विषयका केही बुँदामा नेपालमा आलोचना भए पनि नेपालका हिन्दूवादी र भाजपाको साइनो कसिले रहेको कुरा पूर्व राजा ज्ञानेन्द्र शाहको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँगको निरन्तरको भेट अनि उनले यसअघि दिँदै आएको हिन्दू राज्य सम्बन्धी वक्तव्यले पुष्टि गर्छ। भारतका उच्च नेतासँगको भेटको चर्चाका बीच दलहरूका गतिविधिमा नागरिक असन्तुष्टि चुलिएको विषयलाई समेत पूर्व राजाले आफ्नो पक्षमा समर्थन र सहानुभूति जुटाउने मौकाका रूपमा उपयोग गर्न खोजेको देखिन्छ। उनी अहिले देशभित्र प्रखर रूपमा दल र व्यवस्थाप्रतिको आलोचना गर्दैछन् र अभिनन्दन ग्रहण गर्दै हिँडेका छन्। उता हिन्दुत्वप्रतिको झुकावको आडमा भारतीय संस्थापनको विश्वास लिने रणनीतिमा समेत लागेको उनका गतिविधिले देखाउँछन्। एउटा कार्ड पनि हुनसक्छ यो मेरो विचारमा। नेपाललाई हिन्दू राज्य वा संवैधानिक राजतन्त्र स्थापना गर्ने भन्दा पनि यहाँका अहिलेका चाहिँ दलहरूलाई, मुख्य दलहरूमाथि एउटा दबाब सिर्जना गर्नको लागि एउटा कार्ड प्ले गरेको पनि हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने तिमीहरूले यी हाम्रा एजेन्डाहरूमा सहमति जनाएनौ भने हामीसँग यो पनि विकल्प छ हैन। त्यस कारणले गर्दाखेरि तिमीहरूले वा नेपालका राजनीतिक दलहरूले भारतको आफ्नो मुख्य चासो जुन हो त्यो चासोलाई विचार गरिदेऊन् भन्ने त्यो कोणबाट पनि आएको हुनसक्छ एउटा कुरा। तर अर्को कुरा के हो भने सँगसँगै हामीलाई खुल्ला रूपमा थाहा नै छ इन्डियाले नेपाललाई हिन्दू राज्य बनाउन चाहेको छ र त्यसको लागि विभिन्न लबीहरू पनि भएको देखिन्छ, सुनिन्छ र लगानीको हिसाबले अब त्यो उनीहरूको आन्तरिक कुरा होला। तर मलाई के लाग्छ भने लगानी यहाँको चाहिँ हिन्दू राज्य बनाउनको लागि वा हिन्दू राज्यलाई एजेन्डा बनाएका दलहरूलाई मात्रै भारतको लगानी छ भन्ने त्यो चाहिँ गलत हो। किनभने भारतको लगानी अरू पार्टीहरूमा छैन, अरू पार्टीहरूलाई सहयोग गरेका छैन, भारतले गरेको छ नि हैन। त्यो चाहिँ हिन्दू राज्य नै बनाउनको लागि सहयोग नगरेको होला। तर अरू हिसाबबाट त भारतले त नेपालका सबै दलहरूमाथि लगानी गरेका छ नि त। त्यस कारणले गर्दाखेरि यसलाई मेरो विचारमा एउटा नेपालका दलहरूमाथि दबाब सिर्जना गर्नको लागि यो खालको चाहिँ कार्ड प्ले गरेको जस्तो लाग्छ। हिन्दू राज्यका सम्बन्धमा नेपालका दलहरूलाई गरेको भनेको भाजपाको सहयोगको राप्रपाले खण्डन गरेको छ। तर यसै मेसोमा भारतीय जनता पार्टीका नेताहरूले नेपालमा उच्च राजनीतिक भेटवार्ता गरेका छन्। यसै प्रसङ्गमा पूर्व राजा ज्ञानेन्द्र शाहको समेत भारतमा उच्चस्तरीय राजनीतिक भेटवार्ता भएका विवरण सार्वजनिक भएका छन्। यसले नेपालको हिन्दू राज्य सम्बन्धी विषयलाई भारतीय जनता पार्टीले आसन्न आम चुनावमा उपयोग गर्ने नीतिका रूपमा लिएको बुझ्न सकिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
जिम्बाब्वेमा हुने आइसिसी एक दिवसीय विश्वकप छनौटमा नेपालले 2 पटकको विश्व विजेता वेस्ट इन्डिजको सामना गर्ने भएको छ। आइसिसीले गरेको समूह विभाजनमा नेपाल रहेको समूह एमा वेस्ट इन्डिज, जिम्बाब्वे, अमेरिका र नेदरल्यान्ड्स छन्। समूह बीमा आयरल्यान्ड, श्रीलङ्का, युएई, स्कटल्यान्ड र ओमान छन्। प्रतियोगिता असार 3 गतेदेखि 24 गतेसम्म जिम्बाब्वेमा हुनेछ। असार 3 गते जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा असार 5 गते अमेरिकासँग खेल्नेछ भने तेस्रो खेल वेस्ट इन्डिजसँग असार 7 गते खेल्नेछ। नेपाल र नेदरल्यान्ड्स बीचको प्रतिस्पर्धा असार 9 गते हुनेछ। यदि समूह चरणमा शीर्ष 3 मा पर्न सके नेपालले सुपर 6 मा स्थान बनाउनेछ। सुपर 6 मा हरेक समूहबाट शीर्ष 3 टोली आउनेछन्। सुपर 6 मा सबै टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 2 टोलीले आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने एक दिवसीय विश्वकपमा स्थान बनाउनेछन्। यदि नेपालले सुपर 6 मा स्थान बनाउन नसके प्लेअफ खेल्नेछ। फाइनल भने असार 24 गते हरारी स्पोर्ट्स क्लबमा हुनेछ। नेपालले प्रतियोगिताको लागि 22 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको छ। नेपाल एक सातापछि अन्तिम टोली घोषणा गर्दै दक्षिण अफ्रिका जानेछ। दक्षिण अफ्रिकामा नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्ने तय भएको छ। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारलाई नेपाल पुलिस क्लबले 1-0 गोलले हराएको छ। एन्फा मैदानमा आज भएको खेलको 28औं मिनेटमा अहमद हिजाजीले गरेको गोल नै निर्णायक बन्यो। लिगमा पुलिसको यो 7औं जित हो। 20 खेलमा 25 अङ्क जोडेर पुलिस 8औं स्थानमा उक्लिएको छ। 3 स्टार 20 खेलबाट 26 अङ्क जोड्दै 6औं स्थानमा छ। अर्को खेलमा सातोबाटोलाई खुमलटार एफसीले 1-0 गोलले हरायो। दशरथ रङ्गशालामा भएको खेलको 37औं मिनेटमा मेसुके ओलुमाउले गोल गरे। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा दुवै टिमबाट थप गोल भएनन् र खेल खुमलटारले 1-0 ले जित्यो। खुमलटारको यो 6औं जित हो। 21 अङ्क बनाएको खुमलटार पुछारमै छ। रेलिगेसन जोनमा रहेको फ्रेन्चसँग पनि समान 21 अङ्क रहेको छ। 29 अङ्कसहित सातोबाटो 4थो स्थानमा छ। नेपाल र भारत काबा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा प्रवेश गरेका छन्। लगातार दोस्रो जित निकाल्दै नेपाल र भारतले एक खेल अगाडि नै अन्तिम 4मा स्थान सुरक्षित गरेका हुन्। नेपालले आज बङ्गलादेशलाई सहजै हरायो। 2 खेलमा हारपछि बङ्गलादेश र किर्गिस्तान भने समूह चरणबाटै बाहिरिएका छन्। राष्ट्रिय खेलकुद परिषदको कवर हलमा बङ्गलादेश विरुद्ध नेपालले प्लेइङ सेटमा 2 परिवर्तन गर्यो। स्पाइकर सरस्वती चौधरी र कविता भट्टलाई स्थान दियो। कविताले राष्ट्रिय टोलीबाट डेब्यू गरिन्। सरस्वतीले घुँडाको चोटको कारण सोमबार पहिलो खेल खेलेकी थिइनन्। खेलमा नेपालले सुरुदेखि नै पकड बनायो। बङ्गलादेश भने निकै फितलो देखियो। नेपालले पहिलो सेटमा 8 अङ्क जोड्दा बङ्गलादेशले मात्र 2 अङ्क बनाएको थियो। यही पहिलो सेटमा स्पाइकर पूजा चौधरी, सेटर प्रगतिनाथ र लिबरो शान्ति कला तामाङले पनि डेब्यू गरे। टोलीमा पहिलो पटक परेका 6 खेलाडीले नै खेलिसकेका छन्। नेपालले पहिलो सेट 25-10 ले जित्यो। दोस्रो सेटमा नेपालले लगातार 4 अङ्क जोड्यो। यसपछि खेलमा फर्कने प्रयास गरेको बङ्गलादेश एक समय 7-7 को बराबरीमा थियो, तर कुनै पनि समय नेपाललाई उछिन्न भने सकेन। 11-8 को अग्रता बनाएपछि नेपालले लगातार 16 अङ्क जोडेर दोस्रो सेट सहजै 25-8 ले जित्यो। बङ्गलादेशले तेस्रो सेटमा पनि फितलो प्रदर्शनलाई निरन्तरता दियो। तेस्रो सेट नेपालले 25-9 ले आफ्नो पक्षमा पार्यो। लगातारको दोस्रो जितपछि नेपाल सेमिफाइनलमा पुगेको छ। बङ्गलादेश विरुद्धको नतिजा प्रशिक्षक जान्डी ब्रान्डका लागि करियरकै सहज जित हो। This was the most easiest game that I coached in my life. The result against India is not so important in the sense that you have always a chance in the semi-final. To win that game, you are in the final. So it's a good lesson for us at what point we are in our preparation after 2.5 months work when we play a strong physical team like India. So that's the biggest
the biggest thing for tomorrow is to play good volleyball, and what can we do against a physically stronger team than we. The first thing I want to say is I never lost against India. So maybe the team lost against India, but I told already yesterday, the past is the past. नेपालले लगातार 2 सहज जित निकाल्दा युवा खेलाडीको प्रदर्शन तारिफ योग्य रह्यो, जसको श्रेय प्रशिक्षकलाई जान्छ। उनले स्पाइकर प्रतिभा मालीको अभाव हुन दिएका छैनन्। तर नेपाल ब्लकमा भने यसअघि जस्तै यसपालि पनि कमजोर देखिएको छ। साथै सेटिङमा पनि नेपालले सुधार गर्नुपर्ने देखिएको छ। नेपालले भोलि भारतको सामना गर्नेछ। दोस्रो खेल जितेर भारतले पनि अन्तिम 4 मा स्थान बनाइसकेको छ। त्यो अर्को चान्स हो जस्तो लाग्छ मलाई। अब त्यो हामी पहिला बेस्ट अफ 5 खेलेर हार्यो, अहिले चाहिँ त्यो फेरि पनि त्यो चान्स पाएको छौँ। अब हाम्रो एउटा हिस्ट्री क्रिएट गर्ने एउटा मौका छ, त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ त्यो हिस्ट्री क्रिएट गर्ने प्रयास गर्नेछौँ। अब त्यो के हुन्छ त के पनि थाहा। मैले अस्ति नै पनि भनिसकेँ, हाम्रो फिजिकल्ली अलिकति इन्डियाभन्दा हामी विकनेस भएको कारणले गर्दा हामीले रिसिभिङ र डिफेन्समा हामीले फोकस गरेका छौँ भनेर भनिरहेको थिएँ। हामीले अब त्यो ब्लक भएन भने पनि हामीले डिफेन्स टाइट गरेर त्यो खेल्ने स्ट्राटेजी चाहिँ त्यस्तो छ। अहिलेसम्म हराउन नसकेकाले भारतसँगको खेललाई महत्त्वका साथ हेरिएको छ। घरेलु कोचमा भएको 13औं सागमा 2 सेट जितेर पनि नेपाल अन्तिममा पराजित भएको थियो। नेपाल सामु त्यो हारको बदला लिने अवसर छ, तर जारी प्रतियोगितामा सबैभन्दा अब्बल देखिएको भारतलाई हराउन सहज हुने छैन। नेपालले 2 खेलमा भन्दा पनि उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित, सहमतिको दस्तावेज भएको प्रधानमन्त्री दाहालको भनाई, विरोध गर्नुको सैद्धान्तिक र नैतिक धरातल नरहेको जवाफ। मन्त्री परिषदले 5 महिनापछि पायो पूर्णता। 10औं पटकको विस्तारमा जसपाबाट थपिए 1 मन्त्री र 1 राज्यमन्त्री, मधेस सरकारबाट बाहिरिने माओवादीको निर्णय। बजेट माग्दै सुदूरपश्चिमका सभामुखदेखि मन्त्रीमण्डल नै सिंहदरबारमा, राष्ट्रिय कोषमा योगदानका आधारमा बजेट विनियोजन गर्ने प्रणालीले झनै अन्यायमा परेको गुनासो। पासाङले कीर्तिमानी बराबरी गरेपछि कामिरिता 28औं पटक सगरमाथाको चुचुरोमा, कृत्रिम खुट्टाको सहायताले आरोहण गरी विश्व कीर्तिमान बनाएका हरि बुढा मगरलाई काठमाडौँमा भव्य स्वागत। र बङ्गलादेशलाई हराउँदै नेपाल 1 खेल अगावै काभा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा भोलि हुने भारतसँगको खेलबाट समूह विजेताको टुङ्गो लाग्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.